नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। आजको क्लासमा हामी फरक र एट्र्याक्टिभ इन्फोग्राफिक कसरी डिजाइन गर्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ। त्यसको लागि तयार हुनुहोस् है त। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस्। आज हामीले सिक्ने इन्फोग्राफिक्स जस्तै 6 अप्सन इन्फोग्राफिक स्लाइड जुन चाहिँ यसरी प्रस्तुत हुन्छ। नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5 एन्ड नम्बर 6 हुन्छ। अब हामी यही डिजाइन सिक्नेछौँ। यदि तपाईँहरूलाई आवश्यक परेको खण्डमा तपाईँहरूले यसलाई 8 अप्सन र 10 अप्सनमा पनि बनाउन सक्नुहुनेछ। जस्तै यो 8 अप्सनमा बनाइएको इन्फोग्राफिक्स हो। अबलाई भने हामी कम्प्युटर स्क्रिनतर्फ लागौँ। हुन्छ, हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सधैँ आज पनि स्वागत छ यहाँहरूलाई। र सबैभन्दा पहिला तपाईँ भ्यू मेनुमा जानुहोस् र यो गाइडलाई अन गरिदिनुहोस् र यसको पोजिसन चाहिँ डिफल्ट पोजिसन चाहिँ 0 मा नै हुन्छ। यो मेरो चाहिँ नभएको रहेछ। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र राउन्डेड कर्नर रेक्टेङ्गल लिनुहोस्। त्यसपछि तपाईँले यहाँ ड्र गर्नुहोस्। तपाईँको आवश्यकता अनुसार साइजलाई घटाउन बढाउन सक्नुहुन्छ। यसलाई तपाईँ एलाइनमा जानुहोस्, एलाइन टु सेन्टर गरिदिनुहोस् र एलाइन टु मिडल गरिदिनु भयो भने यो सेन्टर पोइन्टमा आउनेछ। त्यसपछि तपाईँ सेभ लाइनमा जानुहोस्। यसको आउटलाइनमा तपाईँले आज चाहिँ ब्ल्याक कलर दिनुहोस् र यसको नो फिल गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि सेभ लाइनमा जानुहोस् र यसको विड्थ बढाइदिनुहोस्। त्यसपछि तपाईँ राइट क्लिक गर्नुहोस्, फर्मेट सेपमा जानुहोस्। त्यसपछि तपाईँ ग्रेडियन्ट लाइनमा जानुहोस् र तपाईँले यसलाई 3 स्टप कलर दिनुहोस्। सुरुको व्हाइट कलर दिनुहोस्, सेकेन्डको लाइट ग्रे कलर दिनुहोस् र थर्डमा तपाईँ अझै लाइट ग्रे। त्यसपछि तपाईँ यो लिनियर लेफ्ट गरिदिनुहोस्। त्यसपछि डिजाइनमा जानुहोस्। त्यसपछि 3D फर्मेटमा गएर रिल्याक्स्ड इनसाइड गरिदिनुहोस्। त्यसपछि तपाईँ यसको विड्थ बढाउन चाहनुहुन्छ भने यहाँबाट बढाउन सक्नुहुनेछ। म अहिले यो साइज दिनेछु। त्यसपछि तपाईँ डिजाइनमा जानुहोस् र यसलाई स्याडो दिनुहोस्। स्याडो चाहिँ तपाईँले अफसेट बटम दिनुहोस्। त्यसपछि यसको डिस्टेन्सलाई बढाइदिनुहोस् आवश्यकता अनुसार, जबसम्म यहाँनिर क्लियरली आउँदैन। त्यसपछि तपाईँले यसको ट्रान्सपरेन्सी केही बढाइदिनुहोस् र यसको ब्लर पनि केही गरिदिनुहोस्। त्यसपछि हाम्रो सेप चाहिँ यस्तो बन्नेछ। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र राउन्डेड रेक्टेङ्गल लिनुहोस् र यहाँ ड्र गर्नुहोस्। तपाईँको आवश्यकता अनुसार सानो ठुलो गर्न सक्नुहुन्छ। अहिले म यो साइज दिनेछु। यसलाई सेप लाइनमा गएर तपाईँले नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि यसलाई सेन्ड ब्याकवर्ड गरिदिनुहोस्। यसलाई राम्रोसँग मिलाउनुहोस्। तपाईँले यसलाई कलर दिनुहोस्, ग्रेडियन्ट फिलमा जानुहोस्, 2 स्टप कलर लगाउनुहोस्। म चाहिँ अहिले यसलाई यो कलर दिनेछु। त्यसपछि तपाईँ यसलाई डुप्लिकेट बनाउनुहोस् एउटा। यसलाई कुनै फरक कलर दिनुहोस्। यसलाई केही सानो बनाउनुहोस् र यहाँनिर राखिदिनुहोस् यसलाई, र यसलाई पनि सेन्ड ब्याकवर्ड गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि पनि इन्सर्टमा जानुहोस्, राउन्ड सेम साइड रेक्टेङ्गल लिनुहोस्, ड्र गर्नुहोस्। यसलाई केही सानो बनाउनुहोस्। यसलाई फ्लिप भर्टिकल गरिदिनुहोस् र यहाँ लग्नुहोस् र यहाँनिर मिलाउनुहोस्। यसलाई केही जुम गर्नुहोस्।
र यसलाई सेन्टरमा मिलाउनुहोस्। त्यसपछि यसको पनि आउटलाइन नो आउटलाइन गरिदिनुहोस् र यसलाई पनि तपाईले ग्रेडियन्ट फिल कलर दिनुहोस्। ग्रेडियन्ट फिलमा जानुहोस् र यसको लागि 3 स्टप कलर दिनुहोस्। फर्स्टमा ब्ल्याक कलर दिनुहोस्, सेकेन्डमा सेम डार्क कलर दिनुहोस् र थर्डमा यसलाई चाहिँ अझै लाइट गरौँ। यसलाई चाहिँ तपाईँ अझै लाइट गर्न सक्नुहुन्छ र यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस्। त्यसपछि यसलाई कपी गर्नुहोस् र यसलाई ब्ल्याक कलर दिनुहोस्, ट्रान्सपेरेन्ट गर्नुहोस्। त्यसपछि तपाईँ डिजाइनमा जानुहोस् र यहाँनिर तपाईले सफ्ट एज प्रिसेट देख्नुहुनेछ। यसलाई केही बढाइदिनु भयो भने तपाईले यस्तो खालको स्याडो देख्नुहुनेछ। यसलाई तपाईले थोरै टिल्ट गर्नुहोस् र यहाँ राखिदिनुहोस् र यसलाई पनि तपाईले ब्याकवर्ड गरिदिनुहोस्। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर तपाईले लेख्न सक्नुहुन्छ अप्सन 01। यसलाई तपाईले राम्रोसँग मिलाउनुहोस्। होममा जानुहोस्, बोल्ड गरिदिनुहोस्, साइज ठुलो गरिदिनुहोस् र बोल्डमा र यसलाई मिलाउनुहोस् र यसलाई अझै पनि ठुलो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेप र यो लाइन लिनुहोस् र यसलाई यहाँनिर ड्र गरिदिनुहोस्। यसलाई सेन्टरमा राख्नुहोस् र यसको साइज बढाइदिनुहोस्। त्यसपछि तपाईँ फेरि टेक्स्ट बक्स लिनुहोस्, यहाँनिर तपाईको टाइटल लेख्न सक्नुहुन्छ। यसलाई बोल्ड गरिदिनुहोस्, साइज बढाइदिनुहोस्। फेरि टेक्स्ट बक्स लिनुहोस्, यहाँ तपाईको डिटेल्स लेख्नुहोस्। त्यसपछि तपाईले यसलाई ग्रुप गरिदिनुहोस्, कन्ट्रोल जी गरिदिनुहोस्। त्यसपछि यो ग्रुप हुनेछ र फेरि यसलाई तपाईले ब्याकवर्ड गरिदिनुहोस्, सेन्ड टु ब्याक गर्नुहोस्। ओके, त्यसपछि तपाईले यसलाई सेलेक्ट गर्नुहोस् र यसलाई डुप्लिकेट बनाएर यो साइडमा राख्नुहोस्। त्यसपछि यसलाई तपाईले चेन्ज गरिदिनुहोस्। यसलाई तपाईले म्यानेज गर्नुहोस्, यसरी मिलाएर राख्न सक्नुहुनेछ। त्यसपछि यसलाई पनि सेन्ड टु ब्याक गरिदिनुहोस् र यो स्याडोलाई तपाईले यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस्। दुईवटा भएछ, त्यसलाई डिलिट गरिदिनुहोस्। ओके, भइसकेपछि तपाईले यसको डाइरेक्सनलाई चेन्ज गरिदिनुहोस्। अहिलेलाई यो ओके, यो साइडमा र यसको यो साइडमा। तपाईले यसको लागि पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि यहाँ जानुहोस् र म यसको लागि रेड कलर दिन्छु। यो ब्ल्याकै छोडिदिनुहोस् र अझै डार्क रेड यसलाई दिनेछु र यसलाई चाहिँ केही लाइट गर्न सक्छौँ हामी। यसो गर्यो भने चाहिँ यो अझै हाम्रो डिजाइन चाहिँ 3D सेपमा देखिनेछ। ओके, त्यसपछि यसको लागि पनि हामी कलर दिनेछौँ। ओके, अब हाम्रो सेप चाहिँ यसरी यस्तो तयार भएको छ र यो सानो लाइनलाई पनि तपाईले कलर दिन सक्नुहुन्छ। अहिलेलाई मैले सेम कलर दिएको छु र यो साइडमा पनि। त्यसपछि तपाईँ यो सबैलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल डी गर्नुहोस् र यो डुप्लिकेट बन्नेछ र यसरी तपाईको आवश्यकता अनुसार तपाईलाई कतिवटा चाहिन्छ तपाईको रिक्वायरमेन्ट अनुसार तपाईले राख्न सक्नुहुन्छ। र यो सबैलाई चाहिँ तपाईले पछाडि पठाउनु पर्ने हुन्छ। सबैलाई चाहिँ तपाईले सेन्ड टु ब्याक गरिदिनुहोस्, किनभने यो रड यो क्लिप चाहिँ देखिनु पर्ने हुन्छ। त्यसो भयो भने चाहिँ हाम्रो डिजाइन एकदमै राम्रो हुन्छ। त्यसैले तपाईले यसलाई ब्याक गरिदिनुहोस्, यो सबैलाई तपाईले ब्याक गरिदिनुहोस्। त्यसपछि हाम्रो डिजाइन चाहिँ एकदमै राम्रो देखिन्छ। यति गरिसकेपछि अब हामी यसलाई कलर चेन्ज गर्नेछौँ। यो फर्स्टको दुईवटा कलर म सेम राख्नेछु
त्यसपछि म यसलाई चेन्ज गर्नेछु। यसको लागि तपाईँ राइट क्लिक जानुहोस्, फर्मेट सेपमा गएर चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि मैले डार्क ब्लू चाहिँ यसमा, र यसको लागि चाहिँ मैले यसैलाई लाइट कलर दिन्छु। त्यसपछि हामी यो डिजाइन देख्न सक्छौँ। यसलाई अझै लाइट गर्दा पनि हुन्छ। तपाईले जतिसम्म डिजाइन एक्ज्याक्ट देखिँदैन तबसम्म तपाईले कलर म्याच गर्न सक्नुहुन्छ। त्यसपछि यसको लागि मैले डार्क दिन्छु र लाइट। तपाईले यहाँबाट कलर म्याच गर्न सक्नुहुन्छ। त्यसपछि यसको लागि म जान्छु ग्रीन कलर। यसको लागि ग्रीन लाइट दिनेछु। यसको लागि पनि कलर दिनेछौँ। यसको लागि डाइरेक्सन चेन्ज गरिदिनुहोस्। यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। यो अगाडि आएको रहेछ। ओके, त्यसपछि यसलाई नम्बर चेन्ज गर्न सक्नुहुन्छ। यो 2 नम्बर, यसलाई 3 नम्बर। हामीले यो तयार गरिसकेका छौँ। अब यसपछि हामी यो खाली ठाउँमा आइकन्स राख्न सक्छौँ, जसको लागि मैले यहाँनिर डाउनलोड गरेको छु। म यही आइकन राख्नेछु। ओके, यसरी आइकनहरू राखिसकेपछि अब हामी यसलाई एनिमेसन गर्न सक्छौँ। यसको लागि यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यो मेरोमा चाहिँ अहिले इन फ्रन्टमै छ यो स्ट्रेच भन्ने। म यही एनिमेसन दिन्छु, जसको लागि तपाईले यहाँ गएर फ्रम लेफ्ट गरिदिनुहोस्। त्यसपछि तपाईले यही एनिमेसनलाई सबैमा पेन्ट गर्न सक्नुहुन्छ यदि तपाईले एउटै एनिमेसन दिने हो भने। अहिले चाहिँ म एउटै एनिमेसन दिन्छु यो तीनैवटामा। त्यसो भएको कारणले गर्दाखेरि म यो एनिमेसन पेन्टमा जान्छु र यसमा मैले पेन्ट गरिदिन्छु र यसको डिरेक्सन चाहिँ म चेन्ज गरिदिन्छु, फ्रम राइट गरिदिन्छु। अनि त्यस्तै गरी म यसलाई पनि यही एनिमेसन दिन्छु र यसको पनि डिरेक्सन चाहिँ म चेन्ज गरिदिन्छु, फ्रम राइट। र यो दुवैलाई चाहिँ मैले आफ्टर प्रिभियस गर्नेछु। त्यसपछि तपाईले यो स्याडोलाई चाहिँ फेड ओके यो दिन सक्नुहुन्छ। अनि यसलाई पनि आफ्टर प्रिभियस, र यो आइकनलाई चाहिँ तपाईले जुम दिन सक्नुहुन्छ, आफ्टर प्रिभियस। यसलाई पनि यसरी चाहिँ देख्छौँ। यही एनिमेसनलाई यता पनि पेन्ट गर्न सक्छौँ। यसको डिरेक्सन चाहिँ चेन्ज गरिदिनु होला। अब फ्रम राइट गरिदिनुहोस् र यही पेन्ट गर्छु म। यसको पनि डिरेक्सन चेन्ज गरिदिनुहोस् र आफ्टर प्रिभियस गरिदिनुहोस्। त्यसपछि यसलाई नै पेन्ट गरेर यसलाई पनि ओके, यसलाई चाहिँ फेड एनिमेसन। ओके, अब भयो। यति गरिसकेपछि तपाईले यही एनिमेसनलाई नै सबैमा पेन्ट गरिदिन सक्नुहुन्छ, यसरी क्रमैसँग। ओके, हामीले सबै एनिमेसन यसलाई दिइसकेका छौँ। अब हामी यसको प्रिभ्यू हेर्न सक्छौँ। नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5, नम्बर 6, नम्बर 7 एन्ड नम्बर 8। हुन्छ, मलाई आशा छ तपाईहरूले पनि यसरी नै बनाउनु भयो होला। सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस्। हुन्छ, आजलाई बिदा हुन्छु। फेरि अर्को क्लासमा भेट्नेछौँ।